आप कदम दुखायो ऊपर कर अच्छा डाउन अप आप फ्री वाला नीचे दुखा है ना लंबा सांस लेना छोड़ो जादू जादू ठीक बस्नु त उठ्नुहोस् बसेर उठ्दाखेरि देब्रे घुँडो होइन देब्रे घुँडो दुख्छ यो गर्दनहरूतिर कुनै समस्या यिनीहरूमा यहाँनिर चाहिँ गरेको कहिलेकाहीँ मात्रै त्यो नर्मल होइन ठिक छ अनि जिउको पोस्चर के तपाईँको पहिलेदेखि हो यस्तो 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 भएको छ पहिलेदेखि नै हो अच्छा अच्छा है तपाईँले सानोमा बिगाडेको पोस्चर अहिले बनाउनु मिल्छ है यसलाई सिधा बस्नु गयो भने के हुन्छ तपाईँको पोस्चर बिग्रिन्छ जब चाँडै उठ्नु पार्नुहुन्छ तैँले मिलाएपछि मिल्यो नि अहिले म तपाईँको देखाउँछु फेरि कस्तो बस्नु लाग्यो अब टक्क उतारियो उठ्नुहोस् के छ घुँडामा हो भन्नुहोस् अघि भन्दा फेरि कम भयो ठिक छ निहुरेर हेर्नुहोस् अब के छ कम्मरमा हो यता पनि बेन्ड गर्नुहोस् यता पनि बेन्ड गर्नुहोस् ठिक छ केही प्रब्लम छैन नि ठिक छ अहिले हल्का छ है ल